नमस्कार, यो खबर भित्रको खबर हो र म सरोज पौडेल। दर्शकवृन्द, नेपाल र चीन पुराना छिमेकी हुन्। चीनसँगको हाम्रो सम्बन्ध 1500 वर्षभन्दा पुरानो छ। राजनीतिक, सामाजिक, सांस्कृतिक र आर्थिक विशेषताहरू फरक फरक भए पनि नेपाल चीन बीचको सम्बन्ध अन्य देशको भन्दा निकै विशिष्ट पनि छ। यही विशिष्टतालाई हामीले हाम्रो विकास र समृद्धिसँग जोड्न सकेको भए हामी अहिले गरिब र हेपाहा मुलुकको सूचीमा दर्ज हुने थिएनौँ होला। तर हाम्रै शासकहरूले छिमेकीदेखि मित्र राष्ट्रसँग दरिलो गरी कूटनीतिक क्षमता स्थापित गर्न नसक्दा हामी बलियो भएर पनि कमजोर जस्तै देखिएका छौँ। यस्तै बेला प्रधानमन्त्री पुष्पकमल दाहालको चीन भ्रमणको तयारी कसरी भइरहेको छ? चीन भ्रमणको उपलब्धि के होला? त्यो देखाउने छौँ आजको खबर भित्रको खबरमा। प्रधानमन्त्री भएकै दिन भारत भ्रमण गर्ने रहर गरेका दाहालले आफूलाई प्रधानमन्त्री बनाउन सरदार प्रीतम सिंह बारम्बार दिल्ली गएको समेत भन्न भ्याए। त्यही अभिव्यक्ति अहिले विवादित बनेको छ। प्रधानमन्त्रीको पहिलो विदेश भ्रमण भारतबाटै प्रारम्भ हुने नेपाली राजनीतिक परम्परालाई जीवन्त राख्दै प्रधानमन्त्री पुष्पकमल दाहाल भारत भ्रमण गरिसकेका छन्। पहिलो पटक प्रधानमन्त्री बन्दा यो परम्परालाई तोडेको भन्दै चीनबाट विदेश यात्रा सुरु गरेका दाहालको सत्ता यात्रा 9 महिना मात्रै भयो। यही समयअघि दिल्लीको आशीर्वाद लिएर फर्केका प्रधानमन्त्री दाहालको चीन भ्रमण सम्बन्ध टिकाउन कि रिजाउन कस्तो होला? प्रधानमन्त्री दाहालको आगामी सेप्टेम्बरमा बेजिङ भ्रमण हुनेछ। केही समय अघि असन्तुलन जस्तो बनेको सम्बन्धलाई पुनः लयमा फर्काउने कोसिस हुन सक्छ। आफ्नो कूटनीतिक अडानभन्दा अस्थिरताको उडानमा रम्ने नेपाली राजनीतिले दृढ विश्वास कायम गर्न नसक्दा छिमेकीहरू झस्कने गरेका छन्। कहिले दक्षिण फर्किने त कहिले उत्तर सोझिने अस्थिर प्रवृत्तिकै बीचमा हुन लागेको भ्रमणले दुई मुलुकबीच लाभको विषयमा स्पष्ट अडान राख्नुपर्ने परराष्ट्र जानकारहरू बताउँछन्। परराष्ट्र नीतिको प्राथमिकतामा पर्ने भएकोले यी छिमेकीहरूसँगको भ्रमणको आदान प्रदान हाम्रो परम्परा नै बसिसकेको छ। हामी दक्षिणतिर गएर आउनुभयो प्रधानमन्त्रीजी, अब उत्तरतिर पनि जानुहुन्छ। यो त सम्बन्ध सुदृढ गर्नको लागि, सम्बन्ध विस्तारको सहयोग विस्तार गर्नको लागि चाहिँ जाने कुरा हो। त्यसैले सन्तुलन असन्तुलन भन्ने कुरो भएन। भारत हो, चीन हो। भारत र चीन बीचका हाम्रा सम्बन्धहरू फरक फरक छन्। त्यसैले हामी त्यही अनुसारको व्यवहार गर्छौँ र हाम्रा छिमेकीहरूलाई हामीले परराष्ट्र नीतिको प्राथमिकतामा राखेका छौँ। केही समय अघि दिल्ली दर्शन गरेर फर्केका प्रधानमन्त्री दाहालको विदेश भ्रमणको यात्रा अब उत्तरतिर सोचिएको छ। नेपाल चीन बीचको सम्बन्ध अद्वितीय छ। दुई मुलुक बीचको यो अनुन्याश्रित सम्बन्धबाट नेपालले जे जति लाभ लिनुपर्ने थियो त्यो लाभ भने हासिल गर्न सकेको छैन। मूलत छिमेकी सम्बन्धमा आउने उथल नै हो। अस्थिर राजनीति र अस्थिर नेतृत्वकै कारण हाम्रो परराष्ट्रको पर्खाल त्यति बलियो छैन।
आखिर जे होस्, दक्षिण छिमेकी भारतको भ्रमणपछि प्रधानमन्त्री दाहालले चीनको यात्रा तय गर्दैछन्। सन् 2008मा पहिलो पटक प्रधानमन्त्री भएका माओवादी अध्यक्ष दाहाल प्रधानमन्त्रीमा नियुक्ति भए लगतै विदेश भ्रमण भारतबाट हुने परम्परा तोड्न भन्दै उनी उत्तरतिर उडान भरेका थिए। जतिबेला उनले बेजिङलाई आफ्नो विदेश भ्रमणको पहिलो गन्तव्य भनेका थिए, तेस्रो पटक प्रधानमन्त्रीमा नियुक्ति भएपछि उनी पुनः चीन भ्रमणमा जाँदैछन्। तेस्रो पटक सत्ता सम्हालेको 5 महिनापछि नयाँ दिल्ली भ्रमणको साइत जुराएका थिए। भारतभन्दा अघि नै चीनले बोआओ फोरममा सहभागी हुन भन्दै उनलाई पहिलो विदेश भ्रमणको निम्तो पठाएको थियो। तर चीनको निम्तो अस्वीकार गरेका प्रधानमन्त्री दाहालले भारत जान हतार गरे। करिब 1 महिना अघि दक्षिण छिमेकी भारतको औपचारिक भ्रमण गरेर यो कार्यकालको आफ्नो पहिलो विदेश यात्रा सुरु गरेका थिए। भारतपछि चीन भ्रमणमा जान लागेका उनलाई चीनले कति महत्त्व दिन्छ त्यो पक्कै पनि थाहा होला नै। तर उनको चीन भ्रमण खास गरी चीनको सुरक्षा चासो हुन सक्छ। पछिल्लो समय भारतीय प्रधानमन्त्री मोदीको अमेरिका भ्रमणमा अमेरिकासँग गरिएको सम्झौताले पनि चीन झस्किएको हुन सक्छ। त्यही सामरिक स्वार्थको विषयमा यस्तो भन्छन् परराष्ट्रविद। अहिले जसरी भारत अमेरिकाको नजिक भएको छ, त्यसको एउटा मुख्य कारण भनेको जुन 2020 मा चाहिँ गलवान भ्यालीमा भारत र चीनको बीचमा जुन सीमामा विवाद भयो र 20 जना चाहिँ भारतका सुरक्षा सैनिकहरू पनि चाहिँ मारिए। त्यसको मुख्य कारण हो चाहिँ अहिले भारत अमेरिकासँग नजिकिरहेछ, त्यसैले चीनलाई चासो हुने कुरो भइगयो। अनि अर्को कुरा, भारतका प्रधानमन्त्रीको अमेरिका भ्रमण हुनु ठिक्क अगाडि अमेरिकाका विदेश मन्त्रीको चाइना भ्रमण भएको छ। त्यसैले पनि त्यो एकअर्कासँग चाहिँ जोडिएका छन्। हामीले देखिरहेका छौँ यहाँ अमेरिकाको पनि अनि त्यसपछि चीनको पनि भारतको पनि यहाँ चाहिँ एकदम त्रिनेत्र चाहिँ तीनटै आँखाले चाहिँ तीनै देशले एकदम नजिकबाट हामीलाई हेरिरहेका छन्। त्यो कुरा हाम्रो नेतृत्वले बुझ्नुपर्छ भन्ने लाग्छ मलाई। बेजिङले परराष्ट्र मन्त्री साउदलाई चीन भ्रमणका लागि निम्तो पठाइसकेको छ। प्रधानमन्त्रीको उच्चस्तरीय भ्रमणको तयारी स्वरूप मन्त्री साउद चीन जाने र उनले आफ्ना समकक्षी चीन गाङलाई नेपाल भ्रमणका लागि निम्तो दिने बुझिएको छ। भारतीय र अमेरिकी गतिविधिमाथि चीन सशङ्कित छ। चीनिया सुरक्षा अवधारणा GSI के हो, नेपालको राष्ट्रिय स्वार्थमा यसको असर के हुन सक्छ भन्नेमा उसको चासो हुन सक्छ। त्यस विषयमा नेपालले सुस्पष्ट आफ्नो धारणा राख्न सुझाउँछन् परराष्ट्रविद। समग्रतामा अब परराष्ट्र नीति अत्यन्त संवेदनशील विषय हो। आजको विश्वव्यापी जुन प्रतिस्पर्धात्मक विश्व व्यवस्था छ, यस्तो प्रतिस्पर्धात्मक विश्व व्यवस्थामा हामीले घरेलु नीतिलाई पनि सुदृढ गर्दै परराष्ट्र सम्बन्धलाई अत्यन्त विश्वासिलो बनाउन आवश्यक छ। तर हाम्रा आधारभूत मान्यताहरूलाई कायम राखेर अगाडि बढ्ने कुरामा चाहिँ सचेत हुनुपर्छ। बोल्ने कुरामा हामी त्यस किसिमले सचेत हुनुपर्छ। कतिपय मामलामा जिम्मेवार पस्टमा बसेका व्यक्तिहरूले गैर जिम्मेवार ढङ्गले प्रस्तुत हुने, गैर जिम्मेवार अभिव्यक्तिहरू दिने कुराहरू भइरहेका छन्। त्यसले मुलुकको स्वाभिमान, मुलुकको अस्मितामाथि नै आँच पुर्याउने कामहरू भइरहेको छ। त्यस्ता कामहरू बन्द गरिनुपर्छ भन्ने हाम्रो भनाइ हो। वर्तमान विश्वको उदाउँदो शक्ति राष्ट्र चीनसँग नेपालको सम्बन्ध र मित्रता ऐतिहासिक कालदेखिकै हो। यी दुई मुलुकबीच कुनै उल्लेखनीय रूपमा ठूला समस्या विद्यमान छैनन्। नेपाल र चीनको सम्बन्ध आपसी सौहार्दता, सम्मान, भाइचारा तथा पञ्चशीलको सिद्धान्तमा आधारित भएकाले पनि यी दुई देशको सम्बन्धमा विश्वास अनि सहयोग सहकार्य निरन्तर रूपमा अगाडि बढ्न सम्भव भएको हो। शान्तिप्रिय राष्ट्र नेपालको विश्वका कुनै पनि मुलुकसँग शत्रुता छैन। सबै राष्ट्र हाम्रा मित्र हुन्। नेपालको परराष्ट्र सम्बन्ध समेत यसै आदर्शबाट अभिप्रेरित छ।
अहिलेको विश्वमा नेपाल जस्ता राष्ट्रको मुख्य स्वार्थ भनेकै नेपालको आर्थिक तथा सामाजिक विकास हो। त्यसका लागि नेपालले समय सापेक्ष परराष्ट्र नीतिमा स्पष्ट अडान राख्न सक्नुपर्छ अन्तर्राष्ट्रिय फोरमहरूमा। हो प्रजातन्त्रको पुनस्थापनापछि चीन भ्रमण नगर्ने प्रधानमन्त्री विरलै होलान्। ती प्रधानमन्त्रीहरूमध्ये एक हुन् डाक्टर बाबुराम भट्टराई, जसलाई चीनले निम्तो नै दिएन। भट्टराई बाहेक प्राय सबैले चीन भ्रमण गरे। भ्रमणको उपलब्धिको गीत गाएर आफ्नो सत्ता बचाए, तर यसपटक प्रधानमन्त्री दाहालले पनि त्यसैलाई निरन्तरता नदिउन्। उनले चीन सामु कस्ता मुद्दा उठाउनु पर्ला, आर्थिक विकासमा कस्तो सम्झौता होला, त्यो देखाउने छौं, तर एकैछिनको विश्रामपछि। नेपाल चीन बीचको सम्बन्ध अद्वितीय छ। दुई मुलुक बीचको यो अनुन्यास्त्रित सम्बन्धबाट नेपालले जे जति लाभ लिनुपर्ने थियो त्यो लाभ भने हासिल गर्न सकेको छैन। यसको मूल कारण छिमेकी सम्बन्धमा आउने दरार नै हो। अस्थिर राजनीति र अस्थिर नेतृत्वकै कारण हाम्रो परराष्ट्रको पर्खाल त्यति बलियो छैन। केही समय अघि दिल्ली दर्शन गरेर फर्केका प्रधानमन्त्री दाहालको विदेश भ्रमणको यात्रा अब उत्तरतिर सोझिएको छ। यसपटक उनको चीन भ्रमणमा के कस्ता मुद्दामा छलफल र सहमति होला त? अहिलेसम्म नेपालले आत्मसात गर्दै आएको परराष्ट्र नीति संयुक्त राष्ट्रको बडापत्र पञ्चशीलको सिद्धान्त असंलग्नता, अनाक्रमण आदि हुन्। तर सरकारपछि बन्ने वादमा आधारित सरकारका आफ्नै अनुकूलताका विदेशी नीति देखिन्छ। त्यसको एउटा उदाहरण दाहाल सरकार अघि प्रधानमन्त्री देउबाको पालामा रुस युक्रेन युद्धमा पक्षधरता देखाइएको थियो, जहाँ अमेरिकालाई रिझाउन र रुसलाई चिढाउने यो कदम हाम्रो हितको लागि पटक्कै होइन, मूलतः शक्ति राष्ट्रको क्याम्पमा उभिने दुस्साहस हो। नेपालले अँगाल्दै आएको असंलग्न परराष्ट्र नीतिमा अडिग रहनु नै सबैसँगको समान सम्बन्ध हो। सरकारै पछि फेरियो भने त्यो राम्रो हुँदैन। आम रूपमा परराष्ट्र नीतिका आधारभूत कुराहरू एउटै रहन्छन्, त्यसको निरन्तरता हुन्छ। तर कतिपय प्राथमिकताहरू फेरिँदाखेरि, मुलुकका कामका प्राथमिकताहरू फेरिँदाखेरि परराष्ट्र नीतिका प्राथमिकताहरू पनि फेरिन सक्छ। फेरिँदैन पनि भन्न सकिँदैन। प्राथमिकताका आधारमा तिनीहरूलाई फेरि आफ्ना परराष्ट्र नीति भनेको त तपाईले घरेलु नीतिको एउटा विस्तारित रूप हो। घरेलु नीतिमा आएका परिवर्तनसित परराष्ट्र नीतिमा असर परेको हुन्छ, तर आधारभूत कुराहरू परराष्ट्र नीति ती चाहिँ स्थायी हुन्छ। भारत भन्दा अघि नै चीनले बोआओ फोरममा सहभागी हुन भन्दै प्रधानमन्त्री दाहाललाई पहिलो विदेश भ्रमणको निम्तो पठाएको थियो, तर उनी भारत दौडिने हतारमै थिए। प्रधानमन्त्री दाहालको यस्तो भूमिकाले चीन सशंकित पनि बनेको थियो। यद्यपि उनले दुवै देशसँगको छिमेकी सम्बन्ध सुमधुरमा रहेको भन्दै बचाउ भने गरेका थिए।
मुलुकको सुरक्षा नीति र परराष्ट्र नीति परिवर्तन भइरहने दस्तावेज होइन। यो त हाम्रो परराष्ट्र हितलाई सिरोपर गरेर अपनाइने कूटनीतिक कला हो। मित्र राष्ट्र हुन् या छिमेकी सबै हाम्रा असल मित्र हुन्। हाम्रो सार्वभौमिकता र स्वतन्त्रताको सम्मान गर्ने सबैसँग सुमधुरमा सम्बन्ध विस्तार गर्न सक्नु त्यो कूटनीतिक बुद्धिमत्ता हो। तर आफ्नो सत्ता टिकाउन र सत्ताको भर्याङ दरिलो बनाउनको निम्ति सरकारै पछि परराष्ट्र नीति फेरबदल हुने प्रवृत्तिले छिमेकीहरूले प्रभाव जमाउने गरेको बताउँछन् परराष्ट्र मामिला जानकार। हाम्रा नेताहरू राजनीतिक नेतृत्वहरू विशेष गरेर लेफ्टका नेताहरू त्यसमा कुनै ऊ छैन, त्यो तथ्य नै छ। त्यसमा सरकारमा छँदा एउटा अडान अनि बाहिर निस्केपछि अर्को अडान लिने चाहिँ जुन दोहोरो मापदण्ड हो त्यसले हाम्रो विश्वसनीयतालाई चाहिँ एकदम ड्यामेज गरेको छ, ठुलो नोक्सान गरेको छ। त्यस्ता कामहरू हाम्रो नेतृत्वबाट नहोस् भन्ने चाहिँ हाम्रो अनुरोध छ। मेरो व्यक्तिगत एउटा नागरिकको हिसाबले त्यो अनुरोध छ। पहिलो पटक सत्ता सम्हाल्दा चीनबाट विदेश भ्रमण सुरु गरेका दाहाललाई त्यसपछि नयाँ दिल्लीसँगको विश्वासको सम्बन्ध कायम राख्न चुनौती देखा परेको थियो दाहाल सरकारलाई। त्यसबेला जम्मा 9 महिनामै प्रधानमन्त्री पदबाट राजीनामा दिन बाध्य भएका उनले सत्तामा पुनः फर्कन अर्को 7 वर्ष कुर्नु परेको थियो। यसपटक पनि सरकारको नेतृत्वमा पुग्न सुरुमा नेकपा एमालेको साथ लिएका दाहालले पछिल्लो समय नेपाली कांग्रेसको समर्थन लिएर सत्ताको नेतृत्व गरिरहेका छन्। सत्ता सम्हालेको 5 महिनापछि गरेको नयाँ दिल्ली भ्रमणमा द्विपक्षीय सम्बन्ध सुधारको काम भएको बताए पनि यसको नतिजा कस्तो आउँछ त्यो निकट भविष्यमै थाहा होला नै। हाम्रो परराष्ट्र नीति सत्ता पछि नै परिवर्तन भएकै कारण छिमेकीले हेर्ने दृष्टिकोण पनि फरक छ। उनीहरू स्थायी र दर्बिलो शक्ति होस् भन्नेमा चिनियाहरू नै देखिन्छन्। नेपालका वामपन्थीलाई एउटै डालोमा आउन उसले गरेको लबिङबाट पनि प्रष्ट हुन्छ कि नेपालमा स्थायी शक्ति होस् जो चीनको सामरिक सुरक्षाको विषयमा सधैँ गम्भीर बनोस्। तर शासकहरूको प्रवृत्ति कर्कलाको पानी जस्तो छ, जता ढल्कायो उतै ढल्किने प्रवृत्ति। त्यसै कारण छिमेकीहरू आश्वस्त हुन नसकेको देखिन्छ। त्यसैको अर्को उदाहरण हो चिनिया लगानीमा उत्पादित विद्युत भारतले खरिद गर्न गरेको अस्वीकार। त्यस्तै नेपालको चिनिया ऋणमा बनेको पोखरा अन्तर्राष्ट्रिय विमानस्थलबाट भारतीय सहरहरूमा सोझै उडान हुन सकिरहेको छैन। पछिल्लो परिस्थितिका कारण कतिपय परियोजनाबाट चीनले हात झिक्नुपर्ने अवस्था आउन सक्ने विश्लेषण गर्दैछ। भारतले नेपालबाट के चाहन्छ भन्ने सार्वजनिक रूपमै अभिव्यक्त गरेको पाइन्छ। चीनले नेपालसँग कस्तो सम्बन्ध विकास गर्न चाहन्छ भन्ने पनि उसले विभिन्न फोरममा प्रश्न पार्दै आएको छ। यी दुवै छिमेकी देशले नेपाल चाहिँ भारत वा चीनसँग के चाहन्छ भन्ने प्रश्न रूपमा अभिव्यक्त गर्न भन्दै आएका छन्। तर नेपाली शासकहरूको ढुलमुले चरित्रकै कारण छिमेकी मात्र होइन मित्र राष्ट्र समेत झस्किने गरेका छन्।
हो। पक्कै पनि दर्शकवृन्द, नेपाल र चीनबीच सम्बन्ध नजिक र पुरानो छ। दुई देशबीच खासै विवाद छैन। चीनको सामाजिक र आर्थिक विकासबाट नेपालले सिक्न पर्ने कुरा धेरै छन्। विश्वमा उदयमान राष्ट्र चीनबाट हामीले धेरै लाभ पनि लिन सकिन्थ्यो, तर नेपालको कूटनीतिक सम्बन्धमा हुने ढुलमुले चरित्रले चीन विश्वस्त हुन सकेको छैन। हाम्रा शासकहरूको प्रवृत्ति यस्तो छ कि कर्कलाको पानी जस्तो, जता ढल्क्यो उतै ढल्किने। त्यसैले छिमेकी पनि आश्वस्त हुन सक्दैनन्। त्यसैमा पनि नेपालमा बढ्दो अमेरिकी प्रभावलाई चीनले कसरी लिएको छ प्रसङ्ग जोड्नेछौँ, तर छोटो विश्रामपछि। दर्शकवृन्द, उदयमान शक्ति राष्ट्र चीन र भारत हाम्रो कहिल्यै फेर्न नसकिने छिमेकी हुन्। उनीहरूको सुरक्षा चासोमा नेपाल गम्भीर बन्ने मात्रै होइन, विश्वास दिलाउन सक्नुपर्छ। सामरिक हिसाबले अत्यन्तै संवेदनशील भूगोलमा रहेको नेपाल झनै चनाखो हुनुपर्छ। एसिया प्रशान्त क्षेत्रमा अमेरिकाले प्रभाव बढाउँदा उता चीनलाई टाउको दुख्नु स्वाभाविक पनि हो। चीनका लागि तिब्बत मामिला सधैँ टाउको दुखाइको विषय भएकाले नेपालसँग ऊ थप विश्वस्त हुन चाहन्छ। विशेष गरी चीन र भारतको बढ्दो विश्व प्रभाव रोक्ने अमेरिकी रणनीति छ। आर्थिक, प्राविधिक र सैन्य क्षेत्रमा यी मुलुकहरूले गरेको प्रगतिलाई रोकेर आफ्नो प्रभुत्व कायम राख्न चाहन्छ अमेरिका। उदयमान शक्ति राष्ट्र चीन र भारत हाम्रो कहिल्यै फेर्न नसकिने असल मित्र हुन्। उनीहरूको सुरक्षा चासोमा नेपाल पनि गम्भीर बन्नुपर्ने हुन्छ। सामरिक हिसाबले अत्यन्तै संवेदनशील भूगोलमा रहेको नेपाल झनै चनाखो हुनुपर्नेछ। त्यसैमा पनि पछिल्लो समय भारत र अमेरिका सम्बन्धले चीन सशङ्कित भएको छ। भर्खरै मोदीको अमेरिका भ्रमणको बेला रुससँगको हतियार परनिर्भरता घटाउने विषयमा सम्झौता भएको थियो, जुन सम्झौता एसिया प्रशान्त क्षेत्रमा अमेरिकाले आफ्नो गतिविधिलाई अझै तेज गर्ने देखिन्छ। उता चीनलाई तिब्बत मामिलामा सधैँ टाउको दुखाइको विषय भएकाले नेपालसँग उसले थप विश्वस्त हुन चाहन्छ। थप विश्वास सुदृढ गर्न प्रधानमन्त्री दाहाललाई निम्तो दिएको हो चीनले। चीन भ्रमणमा नेपालले राष्ट्रिय हितका पक्षमा बोल्नुपर्ने परराष्ट्रविद सुझाउँछन्। हाम्रो राष्ट्रिय हितलाई केन्द्रभागमा राखेर हाम्रा राष्ट्रिय मुद्दाहरूलाई सम्बोधन गर्ने गरी हुनुपर्छ। भ्रमण हुने त दुईवटा मुलुकका बीचको भ्रमण आदान प्रदान हुने कुरालाई सकारात्मक रूपमा लिनुपर्छ। हाई लेभलको भिजिटहरू, त्यहाँ हुने संवाद र त्यसमा बन्ने समझदारीले दुईटा मुलुकको सम्बन्धलाई अगाडि बढाउनका लागि सहयोग पुर्याउँछ भन्ने आम मान्यता छ। तर अब तपाईँले त्यो भेटघाटलाई, त्यस किसिमको संवादलाई देशका जल्दाबल्दा विषयहरू, राष्ट्रहितका महत्त्वपूर्ण पक्षहरूसँग संवादमा ती विषयहरूलाई संलग्न गरेर अगाडि जानुभयो भने त्यसले सहयोग पुर्याउँछ। त्यसो गर्न सक्नु भएन भने भ्रमणमा मात्रै सीमित पनि हुन सक्छ। चीनसँग नेपालको 1500 वर्ष पुरानो निरन्तर सम्बन्ध छ। संयुक्त राष्ट्र सङ्घको बडापत्र, पञ्चशीलको सिद्धान्त र असंलग्न परराष्ट्र नीतिलाई नै नेपालले अङ्गीकार गरेको छ। यही नीतिको लक्ष्मण रेखामा रहेर नेपालले विश्वभरका छिमेकी र मित्र राष्ट्रहरूसँगको दौत्य सम्बन्ध बनाएको छ र हुनुपर्ने पनि त्यही नै हो। तर पछिल्लो समय नेपालको परराष्ट्र नीतिमा सरकार अडिग हुन सकेको छैन, जसले गर्दा शक्ति राष्ट्रहरूले खेल्ने ठाउँ पाएका छन्। नेपाल जस्तो भू राजनीतिक संवेदनशीलता भएको मुलुकका लागि यो दुर्भाग्य र विडम्बनाको विषय हो। इतिहासका ती कूटनीतिक त्रुटि। उत्तरी छिमेकी चीनसँगको नेपालको सम्बन्ध र उससँगको घनिष्ठता आफैमा अत्यन्त महत्त्वपूर्ण रणनीतिक छ भन्ने कुरा इतिहासले समेत स्थापित गरेको तथ्य हो। चीनसँगको मनमुटावले नेपालको स्वतन्त्र
अस्तित्व र सार्वभौम हैसियतलाई कमजोर बनाउँछ। सन् 1765 र 1792मा नेपाल र चीन बीच विवाद भएको थियो। 1792मा चिनिया सेना र नेपाली सेनाबीच रसुवागढीमा भिडन्त पनि भयो। अन्ततः सम्झौताद्वारा पुरानो सम्बन्ध यथावत बनाइयो। तर पनि यस घटनाबाट चीनसँगको लामो सम्बन्धमा चिसोपना आयो। दुई देशबीचको सम्पर्क पातलो भएको थियो। भारतलाई उपनिवेश बनाएको ब्रिटिसले सन् 1814मा नेपालमाथि पनि आक्रमण गर्यो। जति बेला नेपाल चीन बीच सम्बन्ध दरार आएको थियो, त्यति बेला नेपालले चीनलाई नचिढ्याएको भए सन् 1814मा चीनसँग नेपालले सहयोग माग गर्न सक्ने थियो। तर 1792को त्रुटिपूर्ण युद्धले जन्माएको चिसोपनाका कारण न नेपालले चीनसँग हतियार माग गर्न सक्यो न त अन्य सहयोगकै अपेक्षा गर्न सक्यो। त्यस बेला नेपालले ब्रिटिससँग पराजय भोग्दै आफ्नो ठूलो भूभाग गुमाउनु पर्यो। चीन संसारको एक आर्थिक शक्ति राष्ट्र हो। चीन राष्ट्र धनी मात्रै होइन, नागरिक पनि सम्पन्न भएको देश हो। चीनलाई अलग गरेर संसारको आधुनिक व्यवस्था कल्पना गर्न अब सम्भव छैन। चीन पूर्ण रूपमा राजनीतिक स्थायित्व र आर्थिक सुशासन भएको देश हो। चीन महाशक्ति राष्ट्र बन्ने दौडमा छ। यही सपना लिएर चिनियाहरू विश्वभर आफ्नो प्रभाव जमाउन तल्लीन छन्। यति मात्रै होइन, चिनिया राष्ट्रपति सीले एक ध्रुवीय प्रभुत्ववादको विकल्पमा बहुध्रुवीय अवधारणा अघि सारेका छन्। विश्वभरका सबै राष्ट्रप्रति समदूरीमा सम्बन्ध राख्दै हस्तक्षेपको नीतिमा देखिन्छ चीन। चीनको यही बढ्दो प्रभावले वासिङटन झस्किएको छ, जसले हाम्रो सुरक्षामा खतरा मात्रै होइन, हामीले चीनबाट प्राप्त गर्ने लाभ पनि गुम्न सक्ने दाबी गर्छन् परराष्ट्र जानकार। ऊ कहिले उत्तर फर्किने कहिले दक्षिण फर्किने गर्नु हुँदैन। हामी चाहिँ नेपालतिरै फर्केर अनि हाम्रा छिमेकीहरूसँग चाहिँ हामीले राम्रो सम्बन्ध राख्नुपर्छ। नेपालको आवश्यकता कहाँ छ, नेपालको चाहिँ जमिन कहाँ छ, त्यहाँ टेकेर अनि नेपालको आवश्यकतालाई चाहिँ केन्द्रमा राखेर अनि हामीले छिमेकीहरूसँग चाहिँ व्यवहार गर्नुपर्छ। नेपालको हित प्रवर्धन गर्ने हो परराजनीति भनेको। त्यसैले चाहिँ राष्ट्रिय हित केन्द्रमा हुन्छ। यता र उता हेर्ने भन्दा पनि जता हेरे पनि त्यो राष्ट्रिय हितभन्दा यताउति जाने कुरै छैन। नेपालसँगको चीनको सम्बन्ध खेलाची गर्ने विषय होइन, एक चीन नीति घोषित नीति हो। हाम्रो यसलाई बिथोल्न खोज्ने कुनै पनि कदम विश्वासघात हो। यस पटकको चीन भ्रमणमा प्रधानमन्त्री पुष्पकमल दाहालले चीनसँग भारत र अमेरिकाको नेपालमाथि बढ्दो हाबीको विषयमा प्रस्ट्याउनु पर्नेछ। वर्तमान सरकारले यसबारे तत्काल चीनलाई स्पष्ट पारेर चीनसँगको सम्बन्ध अझै सुमधुर बनाउने अवसर पनि हो। अन्तर्राष्ट्रिय सम्बन्धमा निरन्तर निष्क्रिय बनिरहेका विगतका सरकारभन्दा अलि फराकिलो सोचका साथ दाहाल सरकार अघि बढ्न सक्नुपर्छ। नेपालमा दबावमा लागू गरिएको एमसीसी र लागू गर्न खोजिएको एसपीपीको विषयमा चिनिया चासो निकै रहेको थियो, जुन विषयमा चीन अमेरिका बीच वाक युद्ध नै भएको थियो। भारत र चीन दुवै नेपालबाट आफ्ना स्वार्थहरूमा आघात नहोस् भन्ने चाहन्छन्। हाम्रो सुरक्षाप्रति हामी पनि त्यत्तिकै संवेदनशील छौँ भनेर हामीले भन्न सक्नुपर्छ। अब कार्पेट मुनि समस्याहरू लुकाएर दुवै देशसँग नेपालको सम्बन्ध राम्रो हुन सक्दैन।
दर्शकवृन्द, चीन महाशक्ति राष्ट्र बन्ने दौडमा छ। चीन संसारको एउटा यस्तो आर्थिक शक्ति हो जहाँ राष्ट्र धनी मात्र होइन, नागरिक पनि सम्पन्न छन्। चीनलाई अलग गरेर संसारको आधुनिक व्यवस्था कल्पना गर्न अब सम्भव छैन। चीन पूर्ण रूपमा राजनीतिक स्थायित्व र आर्थिक अनुशासन भएको देश पनि हो। त्यसैले छिमेकी चीनसँग सम्बन्ध विस्तारसँगै आर्थिक विकासमा पनि सँगै हिँड्नुपर्ने हो नेपाल। तर हाम्रा शासकहरू जता मल्खु उतै ढल्कु भने जस्तै छन्। त्यसकारण यसपटक प्रधानमन्त्री पुष्पकमल दाहालको चीन भ्रमण त्यस्तो नहोस्। हवस् त, आजलाई यति नै। भोलि अर्को खास विषय लिएर उपस्थित हुनेछौँ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभी न्युज खबर। नमस्कार।